तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भरतपुरमा कांग्रेसका बागी उम्मेद्वार मिलाउन गृहमन्त्री बालकृष्ण खाँडको दौधुप। ललितपुरमा बागी उम्मेद्वारले कांग्रेस माओवादीमा टाउको दुखाएको विषय। ललितपुरमा गठबन्धन बागी उम्मेद्वारले कांग्रेस माओवादीको किचलो। चितवन भरतपुरमा बागी उम्मेद्वारलाई फकाउन कांग्रेसका नेताहरूको लर्को, तर पनि मिलेन हिसाब किताब। एकाएक कांग्रेस नेता कार्यकर्ता भई फायर। बागी उम्मेद्वारले ललितपुरमा पनि गठबन्धन तनावग्रस्त। उम्मेदवारी फिर्ता लिन जगन्नाथलाई देउबा पौडेल र प्रचण्डको दबाव। भरतपुर बसेर खाँडले गर्दैछन् कसरत। नेकपा एमालेमा निकै ठुलो खैला बैला। रेणु दाहाललाई कुनै पनि हालतमा भोट नहाल्ने कांग्रेसका नेताको निष्कर्ष। गगन थापालाई बोकाको संज्ञा दिँदै महेश बस्नेतले भने बोकाको बढ्यो भने मुखमा पिसाब गर्न सक्छ। गगनले ओलीलाई ट्युसन पढाउँछु भनेपछि एकाएक नेकपा एमालेमा खैला बैला। महेश बस्नेतले दिए काउन्टर। र भारतबाट महँगो बिजुली ल्यायो भन्नु गलत हो, औसतमा भारू 3 रुपियाँमै किनेका छौँ, कुलमान घिसिङको भनाई। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए गगन थापालाई निकै ठुलो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकै आइसके नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका महामन्त्री गगन थापा बीच दोहोरी चलेको छ। एकअर्काप्रति घोचपेच, विभिन्न खाले टिक्का टिप्पणी र विभिन्न खाले गालिज गलौजमा उत्रिएका छन्। गगन थापालाई ट्युसन पढाउँछु भनेपछि उता महेश बस्नेतले गगन थापालाई बोको भनेपछि खैलाबैला मच्चिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई बोकाको संज्ञा दिँदै आक्रोशित भएका छन्। दर्शकबिन, शीर्ष नेताहरू नै यतिको गाली गलौजमा उत्रिसकेपछि कार्यकर्ताहरूको हालत के होला? तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका नेता महेश बस्नेतले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई बोकाको संज्ञा दिँदै बढेका बोकाको चरित्रमा आएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक स्टाटसमा थापाप्रति इङ्गित गर्दै उनले भनेका छन्, बोको बढ्यो भने मुखमा पिसाब गर्छ भन्थे हो रहेछ। यति बेला नेपाली राजनीतिमा नेपाली कांग्रेसका नेता र एमालेका नेताबीच वाक युद्ध चलिरहेको छ। स्थानीय तहको निर्वाचन सङ्घारमा रहेका दलहरूका नेताहरूले चर्को विरोधका भाषणहरू एक अर्कामा प्रहार गरिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको चुनावी घोषणापत्र चोरी गरेको आरोप लगाएका थिए। त्यसको जवाफमा बुधबार कांग्रेस महामन्त्री गगन कुमार थापाले ओलीलाई भ्याएको बेला बालकोट जाने र ट्युसन पढाउने भनेर टिप्पणी गरेका थिए, जसको जवाब स्वरूप महेश बस्नेतले उक्त जवाब गगन थापालाई फर्काएका हुन्। बस्नेतले गठबन्धनको विरोध गर्दै कांग्रेसभित्रै क्रान्ति गरिरहेका बागी उम्मेद्वारहरूलाई सम्झाउन छाडेर गुरु सरहको ओलीलाई पढाउने भन्दै गगनको आलोचना गरेका छन्। उनले अगाडि भनेका छन्, टिकट वितरण प्रक्रियामा आर्थिक लेनदेन, धाँधली, चलखेल र अनियमितता भएको भन्दै गोर्खा, काभ्रे, खोटाङ लगायत जिल्लामा कुटाकुट गर्ने उम्मेदवारी अनि प्रचण्डे ग्रेस, माधव ग्रेस, उपेन्द्र ग्रेस हुन नसकेर देशभर बागी विद्रोही हाल्ने साथीहरूलाई सम्झाउन छाडेर ब्रेक फेल भएको भिरको ओह्रालो हिँडेको कांग्रेसलाई ठिक ठाउँमा ल्याउन छाडेर 12 गुरु सहरका नेतालाई ट्युसन पढाउन मन लागेको छ। मेरो मित्र गगन थापाज्यूलाई बिचरा गनाएको बोको जस्तै भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचनमा गठबन्धन दललाई विजयी गराउन आम मतदातालाई आग्रह गरेका छन्। बिहीबार विज्ञप्ति जारी गर्दै देउवाले लोकतन्त्र विरोधी र संविधानलाई कमजोर बनाउन सक्रिय प्रवृत्तिलाई परास्त गर्न 5 दलीय गठबन्धन बनेको भन्दै यसको पक्षमा मतदान गर्न आग्रह गरेका हुन्। 5 दलका बीचमा देशभर नै स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्ने र संविधान विरोधी तथा लोकतन्त्र विरोधी
प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरी स्थानीय तहका निकायसम्म लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेदवारहरूलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्म नै लोकतन्त्रका आधारमा स्तम्भहरूलाई मजबुत बनाउनु आजको सर्वाधिक आवश्यकता भएको उनको भनाइ छ। विज्ञप्तिमा उनले पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवार विरुद्ध दर्ता भएको स्वतन्त्र उम्मेदवारी फिर्ता लिन असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। एउटा योग्य साथी एउटा पदमा उम्मेदवार बन्दै गर्दा अर्को उत्तिकै योग्य साथीले त्यो अवसर नपाइरहेको स्थितिप्रति म जानकार छु उनले भनेका छन्। तर पार्टीको विजयका लागि साथीको उम्मेदवार नै मेरो उम्मेदवारी भन्ने उच्च मनोभावना राख्न र नेपाली काङ्ग्रेसको एकल उम्मेदवारी भएको तह होस् या सत्ता गठबन्धनका दलहरूसँग तालमेल भएको तह होस्, त्यहाँको विजय अभियानलाई त्याग, एकता र समर्पणका लागि सफल बनाउन म सबैलाई अपिल गर्दछु, देउबाले भनेका छन्। दर्शकमानुभाव त्यसैगरी भरतपुरको मेयरमा काङ्ग्रेसबाट बाँकी उम्मेदवारी दिएका र असन्तुष्ट पक्षलाई मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई दूतका रूपमा चितवन पठाएका छन्। बुधबार दिउँसो भरतपुर आएका उनले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले असन्तुष्टलाई सम्झाउन आफू चितवन आएको बताएका थिए। काङ्ग्रेसका नेता एवं पूर्व सांसद जगन्नाथ पौडेलले मेयरमा उम्मेदवारी दिएका छन्। खाँडले भने, मैले बाँकीलाई मिलाउन प्याकेज त ल्याएको छैन, तर हृदय लिएर आएको छु। म उहाँहरूलाई सम्झाउँछु, उहाँहरूले केन्द्रको निर्णय मान्नुहुन्छ। काङ्ग्रेसका प्रभावशाली नेता खाँड काङ्ग्रेसको चितवन कार्य समिति बैठकमा पनि सहभागी भएका थिए। सो क्रममा काङ्ग्रेसका नेता तथा कार्यकर्ताले स्वतन्त्र उम्मेदवारी दिएका नेता तथा कार्यकर्तालाई कमजोर नसम्झन समेत आग्रह गरेका छन्। उनीहरूले गठबन्धनको उम्मेदवारी दर्ताका कार्यक्रममा भन्दा स्वतन्त्रको उम्मेदवारी दर्तामा काङ्ग्रेसको झण्डा बोकेर जानेको सङ्ख्या धेरै भएको भन्दै स्वतन्त्र उम्मेदवारीको पछि लाग्ने मान्छेहरू काङ्ग्रेसका पुराना र विश्वासिला नेताहरू भएका कारण पनि कमजोर नसोच्न खाँडलाई अनुरोध गरेका थिए। बैठकमा जनप्रतिनिधिको टिकट वितरणका क्रममा भएको अनियमितताको विषयमा समेत चर्चा भएको छ। गृहमन्त्री बालकृष्ण खाँड चितवनमा 2 दिन बस्ने र यस बसाइमा चितवन काङ्ग्रेसको सम्पूर्ण समस्या हल गर्ने लक्ष्यमा आइपुगेका छन्। जिल्लाका नेता तथा कार्यकर्तालाई भेटेर स्वतन्त्र उम्मेदवारी फिर्ताका लागि पहल गर्ने लगायत कार्यक्रममा उनी व्यस्त रहने बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तह निर्वाचन शान्तिपूर्ण वातावरणमा तोकिएकै मितिमा निष्पक्ष र भयरहित हुने समेत बताएका छन्। सत्तारूढ गठबन्धनको भागभण्डामा भरतपुरको मेयर माओवादी केन्द्रले पाएको छ। माओवादीबाट रेणु दाहाल मेयर उम्मेदवारी बनेकी छिन्। आफ्नै छोरी मेयर उम्मेदवारी बनेको ठाउँमा काङ्ग्रेसले बाँकी उम्मेदवारी दिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार सिटुक्क चितवन आएर फर्किएका छन्। भरतपुरमा उनले चितवन काङ्ग्रेस सभापति जागेश्वर खनाल र उपमेयरका उम्मेदवार चित्रसेन अधिकारीलाई भेटेका थिए। प्रचण्डसँग भेटेका काङ्ग्रेसका 2 नेताले पछि बाँकी उम्मेदवार पौडेललाई भेटेका थिए। तरुण दलका सहसचिव मोहित पाण्डेले पनि मेयरमा उम्मेदवारी दिएका छन्। दर्शकमानुभाव त्यसैगरी 5 वर्ष अघि 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा एमाले पहिलो पार्टी बनेको थियो। त्यो बेला नेकपा एमाले 753 स्थानीय निकाय मध्ये 294 स्थानमा मेयर गाविस प्रमुखमा जितेको थियो। त्यो भनेको 39% हो। सो निर्वाचनमा नेपाली काङ्ग्रेसले 266 स्थान 35%, माओवादी केन्द्रले 106 स्थान 14% जितेको थियो। त्यस्तै सङ्घीय समाजवादी फोरम हालको जसपाले 34 स्थान र राजपा हालको लोसपाले 25 स्थान जितेको थियो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक हाल काङ्ग्रेसमा समाहितले 18 स्थान जितेको थियो। केही सीमित स्थानमा गठबन्धन गर्न बाहेक 3 वटै प्रमुख पार्टीहरू त्यो बेला एक्लै चुनाव लडेका थिए। यसपालि भने राजनीतिक परिदृश्य फरक छ। सत्तासीन 5 प्रमुख दल काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चाले बहुसङ्ख्यक ठाउँमा एमालेका विरुद्ध गठबन्धन गरेका छन्। गठबन्धन विरुद्ध कतिपय ठाउँमा सत्तासीन दलहरूका कार्यकर्ताले विद्रोह गरेर चुनावमा उठे पनि अन्तिम समयमा धेरैले उम्मेदवारी फिर्ता लिने सम्भावना देखिएको छ। अर्कोतिर केही समय अघिसम्म एक्लै मैदानमा उत्रिन र चुनाव लड्न आफूलाई कसैसँग गठबन्धन गर्नु आवश्यक नभएको बताउने एमाले पनि राप्रपा, परिवार दल, लोसपा लगायतका दल र केही स्वतन्त्र समूहसँग पनि गठबन्धन गरेको छ। तर पनि बहुसङ्ख्यक ठाउँमा एमाले एक्लै चुनाव लड्दैछ।